यस कार्यक्रमका अध्यक्ष महोदय, पार्टीका केन्द्रीय नेताहरू, माननीय सांसद, प्रदेश सभाका सदस्यहरू, जिल्ला समन्वय समितिका प्रमुखज्यू लगायत पार्टीका सम्पूर्ण पदाधिकारी साथीहरू, मेयर उपमेयर लगायत सम्पूर्ण जनप्रतिनिधि साथीहरू र यहाँ उपस्थित भएका सम्पूर्ण कमरेडहरू र सञ्चारकर्मी मित्रहरू, दाजुभाइ दिदीबहिनी, आज अचानक यो भेटघाट कार्यक्रम रहेको कुरा मैले थाहा पाएँ। साथीहरूले यसलाई बडा सुन्दर नाम पनि दिनुभएको छ, अभिनन्दन भन्ने। खुसी लागेको छ। म यहाँहरू सबैलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। अब हामी बिस्तारै चुनावतिर जाँदैछौँ। केही समय, अब केही दिनभित्र, यसै महिनाभित्र हामी पार्टीको विधान महाधिवेशन गर्दैछौँ। त्यसपछि त्यस यता पनि हाम्रा थुप्रै पार्टीका साङ्गठनिक कामहरू छन्। प्रतिक्रियावादी शक्तिहरूले सोचेका थिए नेकपा एमालेलाई ध्वस्त बनाउन सकिन्छ, यसलाई कमजोर पार्न र खत्तम पार्न सकिन्छ भन्ने सोचेका थिए। तर नेकपा एमाले कर्कलाका पातको पानी होइन, यसो हावा चल्ने बित्तिकै तर्लक्क झरोस्। नेकपा एमाले कुनै नाजुक नाजुक कमजोर त्यस्तो शक्ति पनि होइन र यो भवितव्यले बनेको, भवितव्यमै बिग्रिहाल्ने खालको पनि हो। नेकपा एमाले यो देश, पछाडि परेको देश, गरिबीमा भएको देश, अविकसित देश, यसलाई अगाडि बढाउने, आधुनिक बनाउने, विकसित बनाउने र समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्ने अभिभारा बोकेर अगाडि बढेको पार्टी। अचानक बनेको होइन यो। हजारौं शहीदका बलिदानबाट, लाखौं कार्यकर्ताका रगत पसिनाबाट, मेहनत, कठिनाई र दुःखहरूबाट, जेलका यातना, भूमिगत जीवनका त्रासदी कष्टहरू लगाए अनेकले अङ्गभङ्ग हुनु परेका छ। अनेकौँका, सैकडौँका, हजारौँका परिवार बेहाल भएका छन्। त्यस्तो स्थितिबाट गुज्रिएर आन्दोलनको मैदानबाट अगाडि बढेर यो पार्टी एउटा मजबुत पार्टीको रूपमा राष्ट्रव्यापी मात्रै होइन, यो नेपाली व्यापी, देशका कुना कुनामा मात्रै होइन, जहाँ नेपाली पुगेका छन् त्यहाँ नेकपा एमाले पुगेका छन्। संसारको जुनसुकै कुनामा पनि, पालिकामा मात्रै होइन, वडामा मात्रै होइन, टोलमा मात्रै होइन, जहाँ नेपाली पुगेका छन् त्यहाँ नेकपा एमाले पुगेका छन्। यसै देखियो एमाले धुल्याउने सपना देख्नेहरू कानुन बनाउने बेलामा कति धुल्याउँछन् भनेर हेरेको 40% भन्ने कानुन थियो, त्यो 40%लाई 20% झारे। दुवैतिर 20% हो कि भन्ने थियो, भन्ने थियो। लाई वा पारेर यता पुगे पनि हुने, उता पुगे पनि हुने, पार्टीमा 20% केन्द्रमा भए पनि हुने, सांसदमा 20% भए पनि हुने, 20% मात्र। त्यो पनि म तपाईँहरूलाई भनिदिन्छु, हामी अलिकति लाग्ने हो भने 20% के 10% पनि हुँदैन, त्यो पार्टी दर्ता पनि हुन्छ। नेकपा एमालेलाई कमजोर पार्ने कुरा त छोडिदियो।
आफै कमजोर बनाउँदै आफै कमजोर हुँदै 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 समाप्त हुनेछ त्यो एमाले विरोधी षड्यन्त्र। अब हामी स्थानीय निकायको निर्वाचन अलिक पछाडि कति बेर हुन्छ, वैशाखतिर हुन्छ, कहिले यिनीहरूले यो 1.5 वर्ष गरेर खाँदैनन्। तपाईँहरूलाई म बताउन चाहन्छु, 1.5 वर्ष यिनीहरूले धान्न सक्दैन। अहिले 1 महिनामै देखिसक्यो, 1 महिनामै तमासा देखिसक्यो। यिनीहरूको सरकार पुरा गर्न सकेका छैन। 4 जना मन्त्री लिएर, त्यो 4 जना मन्त्रीको काम के छ भन्दा सडकमा विरोध देख्न नहुने लोकतान्त्रिक पार्टी अरे, लोकतान्त्रिक सरकार अरे। हिजोको सरकारलाई अधिनायकवादी र तानाशाही भन्थे। हिजो सरकारले सडकमा विरोध गरेको देख्ने बित्तिकै लाठी मुङ्ग्री गर्ने गर्थ्यो। हिजोको सरकारले दमन गर्ने गर्थ्यो, धडपकड गर्ने गर्थ्यो। त्यो त गरेन, मनपरी गरेर हिँड्न। आज अलिकति विरोध युवाहरूले गरे, विद्यार्थीले अलिकति विरोध गरे भने सरकार पुरा शक्ति लगाएर त्यो शान्तिपूर्ण जुलुसमा खनिन्छ लाठीले। म सरकारलाई चेतावनी दिन चाहन्छु, धेरै उताउलिएर सरकार नजाओस्। मैले अहिले धेरै केही नभनौँ, नेकपा एमाले माथि अमानवीय, गैर संवैधानिक, गैर कानुनी, अलोकतान्त्रिक ढङ्गले तानाशाही दमन हुन्छ भने त्यो कुरा सरकारलाई महँगो पर्नेछ। सरकारमा भएका गठबन्धनका दलहरूलाई महँगो पर्नेछ। त्यो कुरा म सम्झन्छु। नेकपा एमाले खरानीको डल्लो होइन, यसो चलाएपछि फुटिहाल्छ, सिद्धिँदैन। त्यो 2-4 बिग्रिन सक्छन्, 2-4 बिग्रिएर जान सक्छ। बिग्रिएर जाँदा हिजो देख्नु भएन अनुहार, भाग्न खोज्या हुन् कि कुद्न खोज्या हुन् कि के हो, कसैले समातिराखे, कसैले तान्दै गरेर देखियो। लाग्थ्यो त्यहाँबाट कोही उम्किन खोजिराखेको छ, भाग्न खोजिराखेको छ, कसैले समातेर राख्नु। जे होस् त्यो उनीहरूको कुरा। हामी सबैलाई थाहा हुनुपर्छ भन्ने लाग्छ। अबको चुनाव नेकपा एमाले चुनाव गरायो, केपी ओलीको नेतृत्वमा चुनाव भयो भने एमाले 2/3 ल्याउँछ भनेर यिनीहरू डराएर एमालेको सरकार ढाल्छ। अनेक थरी प्रतिक्रियावादीहरू एमालेको सरकार ढाल्न पुगे। अनेक थरी अराजनीतिक, उद्देश्यहीन उनीहरूको कार्यक्रम सरकार किन बनाउने भन्ने कुराको कार्यक्रम तपाईँहरूले कहिले देख्नुभयो? किन बनाउने? केपी ओलीको विरोध, केपी ओलीको विरोध, नेकपा एमालेको विरोध। किनभने यसले देश बनाउने भयो। अरू पार्टीको यहाँ चिन्ता के कुराको हो भने अरू पार्टीको सटर बन्द हुने भयो। अरू पार्टीका सटर चल्ने भएनन्, बन्द गर्दै घर बस्दै गर्नुपर्ने अवस्था आयो। त्यसो भएर एमालेलाई ढाल्नु पर्यो। तर एमाले सङ्घीय सरकारबाट, केन्द्रीय सरकारबाट एमाले अहिले हटेको छ केही समयका लागि। तर अब आउने चुनाव म सबैले सुन्ने गरी भनिदिन चाहन्छु, गठबन्धनका सबैले सुनुन् भनिदिन चाहन्छु। अब आउने चुनाव एमालेको चुनाव। अब आउने चुनाव एमालेको चुनाव। अरूले किनारमा बसेर, छेउमा बसेर रमिता हेरे हुन्छ। बाकस थाप्न पाइन्छ, थाप्नु। भोट माग्न पाइन्छ, माग्नु। तर जनताले यस्ताहरूलाई भोट दिन्छ हो? आजको सचेत जनताले यस्ताहरूलाई, अस्थिरताका नायकहरूलाई, विकास विरोधीहरूलाई, शान्तिका शत्रुहरूलाई भोट दिन्छ हो जनताले? स्थिरता हुन नदिने यस्ता तत्त्वहरूलाई दिन्छ, विकास सुन्न नसक्ने यस्ताहरूलाई दिन्छ, जनतामाथि दमन गर्ने त्यस्ताहरूलाई दिन्छ जनताले अब भोट। के गर्ने भन्ने केही पनि छैन, त्यस्ताहरूलाई दिन्छ जनताले भोट। ठिकै छ, हामी चुनावको तयारी गर्दै जानेछौँ। चुनावकै बेला उनीहरूले थाहा पाउनेछ।
अहिले लामो समयदेखिको एमाले विरुद्धको एउटा अभियानको अन्तिम निष्कर्षतिर पुगेको छ। त्यो निष्कर्षतिर पुग्नै लागेको छ। एक ढङ्गले केही मान्छेहरू जसको एमाले सिद्ध्याउने उद्देश्य थियो, एमाले भित्र रहेर एमाले भित्र घुसेर सिद्ध्याउने उद्देश्य। मलाई कतिपय साथीहरूले कसैको नाम नलिदिए पनि हुन्थ्यो भन्छ, तर मैले एउटा प्रसङ्गमा नाम लिनै पर्छ। माधव नेपालजी यस पार्टीको प्रमुख भएर धेरै वर्ष चलाउनुभयो। पार्टीको प्रमुखबाट कति बेर उहाँ हट्नुभयो, कसैले हटाएर हट्नुभयो होइन। उहाँले 240 निर्वाचन क्षेत्रमध्ये 33 वटामा पार्टीलाई सीमित गर्नुभयो। पार्टीको नीति के हो, पार्टीको गन्तव्य के हो, पार्टी कता जाने हो, केही नछुटिने स्थितिमा विचारहीन पार्टी कस्तो स्थितिमा पुग्यो। यस्तो भेलाहरू गर्ने हो भने यत्रो भेला त देशभरि कहीँ हुनै छोडेको थियो। माधव नेपालको समय भेलै नहुनु, त्यसरी भेला गर्यो, बल गरेर भेला गर्यो भने 50, 60, 40 जना उपस्थित हुन्छ। त्यसमा महिला कति उपस्थित हुन्छ भन्दा 4 जना। 40 भन्दा मुनिका युवा कतिजना भन्दा 40 भन्दा मुनिकोले हात उठाउनुहोस् त भन्यो भने 2 जनाको हुन्छ जम्मा। युवा खलास, पार्टीमा युवा छैन, महिला छैनन्, विद्यार्थी कमजोर हुँदा हुँदा पार्टी यत्रो पार्टी भइसक्यो। कत्रो पार्टी त्यो खुम्चिएर गएर एउटा कचौरामा हटाउने पार्टी बनाएर छोड्नुभयो अनि आफै राजीनामा गर्नुभयो। अब मैले पार्टी सिद्ध्याएँ, मेरो काम सिद्धियो, अब मैले छोडेँ भनेर राजीनामा। उहाँलाई प्रधानमन्त्री बनाइयो। प्रधानमन्त्री बनाउँदा उहाँसँग बहुमत गुमेको होइन, कङ्ग्रेसको समर्थन छँदै थियो, हामी लागेकै थियौँ, बहुमत छँदै थियो। तर सडकमा निस्किन नहुने अवस्था बनाएर, यति बदनाम गराएर, निकम्मापनको पराकाष्ठमा पुर्याएर एमाले सरकार चलाउने रहेनछ भन्ने पारेपछि अब मेरो काम पुग्यो, काम सिद्धियो भनेर भनेर सरकारमा सत्तामा हुँदा, प्रधानमन्त्री हुँदा, पार्टी प्रमुख हुँदा सिद्ध्याएर छोड्नु। पार्टी प्रमुख हुन नपाएपछि सधैँ उडालो मचाएको छ पार्टीले। विपक्षीसँग साँठगाँठ गरेको छ, विपक्षीसँग मिलेको छ। अहिले त तपाईँहरूले सर्लङ्ग देख्नुभयो नि, माधव नेपाल कुदेर उस कहाँ पुगेको छ, कुदेर उस कहाँ पुगेको छ, कुदेर अर्को पार्टीको बसिराखेका मान्छेलाई प्रधानमन्त्री भइदेऊ कि खाइदेऊ कि खाइदेऊ। एमाले सिद्ध्याउनुपर्छ, म साथ दिन्छु, एमाले फोड्छु, तिमीहरूलाई साथ दिन्छु भन्दै त्यस्तो मान्छेहरूलाई उचालेर उहाँले पार्टीभित्र विकराल समस्या पैदा भयो, विकराल समस्या। र अहिले हुँदै गएर अब पार्टी फुटाएरै छोड्ने ठाउँमा त्यति गर्दाखेरि पनि उहाँले सुदूरपश्चिममा हाम्रो बहुमत हुँदाहुँदै आधा सङ्ख्या हामीसँग छ, अरूले हामीलाई समर्थन गरेको छ र हामी स्पष्ट बहुमतमा हुँदाहुँदै अलग भइसकेको माओवादीलाई यत्तिकै कानमा बोकेर एमालेको सरकार बन्न दिनु भएन। माओवादीको सरकार कर्णालीमा 40 सङ्ख्यामा 20 हाम्रो छ, अरूको हामीलाई समर्थन छ, हामी बहुमतमा छौँ। तर 4 जनाले फ्लोर क्रस गरिकन एमालेलाई सरकारमा जान्छ। तपाईँ हामी सबैले देखेका छौँ।
समर्थन अर्कातिर अरूलाई भोट हाल। यही कुरा यहाँ पार्टीले उम्मेदवार उठायो, छुट्टै उम्मेदवार विपक्षीहरूसँग साँठगाँठ गर्ने, जहाँ पनि विपक्षीसँग साँठगाँठ गर्ने र आफ्नो उम्मेदवारलाई गर्ने। यहाँ पनि त्यही हो। मैले संसद जोगाउँ भनेर, संसद जोगाउनका लागि, सरकार जोगाउनका लागि, स्थिरता र स्थायित्व कायम गर्नका लागि समर्थन मागे। विश्वासको मतमा भोट हाल भनेर भने हाम्रै पार्टीका 27 जना लिएर उहाँ बाहिर निस्किनु। 27 जना लिएर बाहिर निस्किनु भयो सरकार गिराउनु। साउन्ड सुनिएन? अलिकति साउन्ड होइन, यो ठिकै छ तर अलिक त्यहाँ साउन्ड माथि राख्नु, पोडियम माथि उठ्छ, पोडियम माथि उठ्छ अनि हजुरको साउन्ड क्या छ। ढालिसके तैपनि एमालेलाई प्रतिपक्षमा पुर्याए, प्रमुख प्रतिपक्षसँग साँठगाँठ गरेर मिलेर विरोधी पार्टी विपक्षी पार्टीहरूसँग मिलेर सरकार बनाइसके। तैपनि म चाहिँ वार्ता समिति बनाउँदैछु, कार्यदल बनाउँदैछु, के माग चाहियो भन्दैछु। जेठ 2 गते भने लौ, जेठ 2 गते पनि ठिक छ गर्दैन। अर्को माग गर्छ हुन्छ, केन्द्रीय कमिटीमा मान्छे थप्नु पर्यो भने हुन्छ। लाज शरम पचाएर मलाई दोस्रो अध्यक्ष चाहियो भने, यो बाबा बर्बाद पार्ने पार्टी हुने अध्यक्ष चाहियो भने अप्ठ्यारो लाग्दैन भने लाग्दैन, चाहियो मलाई। मैले त्यो पनि हुन्छ, दोस्रो अध्यक्षसम्म हुन्छ भन्दा अब फेरि माग गऱ्यो, पहिल्यै अध्यक्ष चाहियो भन्दै जाने। जसरी भए पनि पार्टी बनाउने, जसरी भए पनि पार्टी कार्यकर्ता हलमा ल्याउने, कार्यकर्तालाई धोका दिने, कार्यकर्तालाई भ्रममा पार्ने, यस खालका कोसिसहरू लगातार। हिजो आइपुग्दा कति असंवैधानिक, कति अलोकतान्त्रिक ढङ्गले कस्तो षड्यन्त्र स्वरूप हिजो तपाईँ हामीले देख्न सक्छौँ। अस्ति राति मध्यरातमा चलिरहेको संसद रोक्यो। कुनै कानुन बनाउनु पर्ने छ भने त संसद चलिरहेको छ, के बनाउन सकिन्छ? अचानक संसद रोक्यो। एकछिन अगाडिसम्म सभाको सरकारले 1 हप्ताभित्र यो रिपोर्ट यहाँ पेश गरोस् भन्दैछ। 1 हप्ताभित्र म यो गर्छु भन्दैछ। सरकारले न्यूनतम साझा कार्यक्रममा विधेयकहरू यस अधिवेशनबाट पास गर्छु भन्दैछ। अनि त्यो भन्दै एकैछिनमा भरे राति मध्यरातबाट 12 बजेबाट स्वतः अन्त्य गर्ने गरी बैठक सुरु। अचानक बन्द। अहिलेसम्म 7 दिनपछि यो गर्ने भन्दैछ। अचानक अधिवेशन 12 बजे अधिवेशन बन्द हो। भोलिपल्ट अफिस खुल्न पाएको छैन। अध्यादेशको मसौदा, कानुन मन्त्रालयको सहमति, यो त सबै अगाडिदेखिको षड्यन्त्र। सञ्चार माध्यमहरूले पनि अगाडिदेखि भन्दै थिए सोमबार ल्याउँछ, यस्तो गर्छ, षड्यन्त्रको गन्ध यस्तो आइरहेको छ भनिरहेका थिए। नभन्दै सोमबार आइपुग्यो। कार्यालय खोल्न नपाउँदै अध्यादेश, यदि कानुन चाहिएको थियो भने सदनमा त्यो कानुन राख्न पास गर्न सकिन्थ्यो, तर सदनमा संसदमा आएन। अचानक सदन अन्त्य गरेर षड्यन्त्रपूर्ण ढङ्गले अध्यादेश बिल्कुलै असंसदीय। यही कुरा अगाडि हामीले वा राखेका थियौँ, यता वा उता भनेर केन्द्रीय समिति अथवा
30-40% भए पुग्छ भनेर हामीले भनेका थियौँ वा तर 20% भनेको थिएन। किन त्यसो गर्नु पर्यो? हामीले पार्टीको केन्द्रीय कमिटी वा संसदको किन भन्नु पर्यो भने बाटामा मान्छे थप्दै जाने, कसैको 100 जना नभएको केन्द्रीय कमिटी 1500 को पुर्याएको छ, कसैले कति बेला केन्द्रीय कमिटी भनेर 7000 को पुर्याइदिएको छ। अनि सांसदहरू त बन्धु कमैया जस्तो। त्यो स्थिति हुनु हुँदैन, संवैधानिक अधिकारको सुनिश्चितता हुनुपर्छ भनेर हामीले त्यस बेला राखेका थियौँ। जुन कुराको व्यापक आलोचना यिनै नेताहरू, यिनै पार्टीहरू र यिनका समर्थकहरूले भुइँया मचाए। अहिले मध्यरातमा सदन अन्त्य, भोलिपल्ट 10 बजी अफिस खोल्न पाएको छैन, सुरु गरिन्छ। अध्यादेश ल्याएर एकैछिनपछि अध्यादेश आउने बित्तिकै एकछिनपछि आइसक्यो पार्टी दर्ता गर्न मान्छे पुगिसक्यो। यो नेकपा एमाले यसलाई कमजोर पार्न, यसलाई फुटाउन, यसलाई फुटाएर टुक्र्याएर कमजोर पार्नका लागि षड्यन्त्र स्वरूप गलत मनसायका साथ सदन अन्त्य गरिएको हो। र यसरी सदन अन्त्य गरेर पार्टी विभाजनको चाँजो पार्ने, र राख्ने कि वा राख्ने, 20, 25, 30 कति प्रतिशत राख्ने, मान्छे गन्ने जतिजना छ त्यति, जति प्रतिशत पुग्छ त्यति प्रतिशतको कानुन बनाउने, यस्तो तमासा एउटा पार्टी फुटाउनका लागि देशको लोकतन्त्रको आन्दोलनमा सर्वाधिक महत्त्वपूर्ण भूमिका र बलिदान गरेको, भूमिका खेलेको, नेतृत्वदायी भूमिका खेलेको पार्टी त्यसप्रति दुश्मनी गर्नका लागि, त्यस पार्टीलाई कमजोर पार्नका लागि यस प्रकारका षड्यन्त्रपूर्ण खेल भए। आफूलाई लोकतान्त्रिक हुँ भन्नेहरूबाट यस्ता षड्यन्त्र, यो लोकतन्त्र विरुद्धको षड्यन्त्र, यो असंवैधानिक बहुदलीय प्रणाली विरुद्धको, संसदीय व्यवस्था विरुद्धको, यो अभ्यास विरुद्धको यो षड्यन्त्र। त्यसकारण हामीले भनेका छौँ यो कार्यान्वयन हुन सक्दैन, यसलाई कार्यान्वयन गर्न हुँदैन र यसलाई कार्यान्वयन होइन अविलम्ब जारी नगर भन्दा भन्दै सरकारले जारी गर्यो यो अध्यादेश। नेकपा एमाले जारी नगर भन्दा भन्दै अध्यादेश बलजफ्ती जारी। कानुन बनाउँदा प्रतिपक्षले छलफलमा भाग लिन पाउनु के आकस्मिकता थियो? संविधानले, कानुनले भन्छ सदन नभएका बेला, संसदको सदन नचलेका बेला देशका लागि कुनै काम नगरी नहुने भयो, त्यसका लागि कुनै कानुन नहुने भयो आकस्मिक रूपमा भने, आकस्मिक रूपमा कुनै कानुन ल्याउनका लागि अध्यादेश जारी गरियो। यहाँ आकस्मिक रूपमा देशका लागि के पर्यो, जनताका लागि के पर्यो? जनतालाई केही समस्या परेको थिएन, देशमा केही समस्या परेको थिएन, देशका लागि जनताका लागि होइन। एमालेको विरुद्ध सत्ताधारीहरूलाई, सत्ताधारीहरूका गलत मनसाय, अलोकतान्त्रिक मनसाय, गैर कानुनी मनसाय, कानुन फेरेर गलत काम गर्ने मनसाय, कानुन बमोजिम सरकार चलेन, कानुनलाई बाँचखुस पारेर, कानुन च्यातेर, संविधान मिचेर अनि सरकार त्यसरी गाडी। त्यसकारण हामीले भनेका छौँ यो अध्यादेश अविलम्ब फिर्ता हुनुपर्छ, अधिवेशन तुरन्त आह्वान गरिनुपर्छ, संसदको अधिवेशन तुरन्त बोलाइनुपर्छ। हाम्रो सुझाव नेकपा एमाले असंवैधानिक बाटोमा जाँदैन, असंसदीय बाटोमा जाँदैन, अलोकतान्त्रिक बाटोमा जाँदैन, गैर कानुनी बाटोमा जाँदैन, अनुचित बाटोमा जाँदैन। संवैधानिक, कानुनी, लोकतान्त्रिक बाटोबाट हरेक प्रकारका षड्यन्त्रहरूका विरुद्ध लड्न, तिनलाई पराजित गर्न नेकपा एमाले सक्छ। संविधानसम्म ढङ्गले, कानुनसम्म ढङ्गले लोकतान्त्रिक विधिबाट हामी मुकाबला गर्न सक्छौँ। त्यसकारण हामीलाई कुनै हतार छैन। मैले अघि एउटा कार्यक्रममा, जिल्ला समन्वय समितिको कार्यक्रममा बोल्दाखेरि पनि भनेको, नेकपा एमाले अहिले पनि
देशका अधिकांश स्थानीय निकायहरूमा सरकार चलाइरहेको छ। नेकपा एमाले अहिले पनि अनेक प्रदेशहरूमा सरकार चलाइरहेको छ। नेकपा एमाले एउटा 2 नम्बर प्रदेश बाहेक अरू प्रदेशहरूमा अहिले पनि प्रमुख पार्टीको हैसियतमा त छँदैछ। म यहाँहरूलाई भन्न चाहन्छु, प्रदेश नम्बर 1 मा 90 भन्दा बढी सिट छ। 90 भन्दा बढी सिटमा 50 भन्दा बढी सिट नेकपा एमालेको एक्लै छ। यस प्रदेशमा 110 सिट छ। 110 सिट मध्ये 56 नेकपा एमालेसँग एक्लै छ। 56। म भन्न चाहन्छु उसमा लुम्बिनीमा 80 सिट मध्ये हामी 39 जति छौँ, अरू 41 छ। अहिले त्यसमा केही घटेका छन् मान्छे, त्यस कारण हामी 38 छौँ भने अरू 39-40 छौँ। 1 सिट 2 सिट सबै मिल्दाखेरि 1 सिट 2 सिटले अरू अगाडि होला। हामी बराबरीको हैसियतमा छ। गण्डकीमा हामी 60 मध्ये 28 सिट त हामी एक्लै छौँ। 60 मध्ये कर्णालीमा हामी 40 मध्ये 20 सिट एक्लै छौँ। अहिले 4 जना हाम्रो फ्लोर क्रस गरे हुनाले कारबाहीमा परेर हटिएको छ। तर हाम्रो हैसियत 40 मा 20 हो। सुदूरपश्चिममा जम्मा 52 सिट हो। त्यसमध्ये 25 सिट हाम्रो एक्लै छ, अरूको मिलाएर 27 सिट हो। अथवा हामी बराबरीको हैसियतमा छौँ सबै ठाउँमा। सङ्घीय संसदमा म फेरि पनि भन्न चाहन्छु, सङ्घीय संसदमा 100 भन्दा माथि हामी छौँ। हाम्रो नजिकैकाहरू 60-61 हो। त्यसकारण देशको एमाले प्रमुख पार्टी हो। गएको चुनावमा हामीले केही काम मात्रै देखाउन पाएका थियौँ। हामीले सिङ्गै काम देखाउन पाएका थिएनौँ। हाम्रो क्षमता देखाउन पाएका थिएनौँ। हाम्रो राष्ट्रिय उडान देखाउन पाएका थिएनौँ। हामीले अलिअलि देखाउन पाएका थियौँ। हामीले नाकाबन्दीको मुकाबला गरेर राष्ट्रिय स्वाभिमान कस्तो हुन्छ भन्ने कुरा देखाएका थियौँ। हामीले उत्तरतिरबाट पनि बाटो खोलेर नेपालले एकतिर मात्रै भर पर्ने होइन, अर्कातिरबाट पनि बाटो खोल्न सक्दो रहेछ भन्ने कुरा त्यो नेकपा एमालेको मात्रै तागत थियो। त्यो एमाले सरकारमा पुग्यो र हामीले त्यसलाई देखायौँ। केही कुराहरू देखाएका थियौँ, केही नाकाहरू खोलेर देखाएका थियौँ। हामीले केही विकासका सपनाहरू हामीले प्रस्तुत गरेका थियौँ। देश विकास हुन सक्छ भनेर। अहिले हामीले बाटाघाटा, पुल, सुरुङ मार्ग, जल यातायात, अरू केबल कारहरू, झोलुङ्गे पुल, ट्विन विस्थापन, पक्की सडक पुलहरू, अहिले 400-450 भन्दा बढी पक्की सडक पुलहरू हामीले निर्माण गरेका छौँ। यस बिच यी 3.5 वर्ष असाधारण काम गरेको छ। तपाईँ जहाँ फर्किएर यदि विरोधीले तपाईँलाई सोध्छ भने के गर्यो एमालेको सरकारले भन्छ भने तपाईँ उभिएका ठाउँबाट वरिपरि हेरेर यी 3-3.5 वर्षमा यो परिवर्तन आएको छ भनेर त्यही उभिएका ठाउँबाट तपाईँ परिवर्तन गर्नुहुन्छ। त्यसरी काम गर्नु। अहिले हामीसँग देखाउने थुप्रै कामहरू छन्। शिक्षाको क्षेत्र, स्वास्थ्यको क्षेत्र। पहिले नेपालमा यति अस्पताल थिए, एकै दिन हामीले 396 वटा अस्पताल एकै दिन शिलान्यास। 396 वटा अस्पताल एकै दिन शिलान्यास। कोभिड आउँदा परीक्षण गर्ने एउटा केन्द्र थिएन। हङकङ पठाएको हामीले पहिलो परीक्षण। अहिले 100 ठाउँमा परीक्षण हुन्छ। हामीले निःशुल्क यत्रो महामारी चल्दा धनीभन्दा धनी देशहरूले गर्न सकेन। हामीले निःशुल्क परीक्षण। धनी देशहरूले, धेरै धनी देशहरू छन् जसले निःशुल्क खोप दिन सकेन। हामीले सबै नागरिकलाई निःशुल्क खोप उपलब्ध गराउने काम हामीले
कामहरू गरे, अस्पतालहरूको स्तरोन्नति गरे। अहिले यस बिचमा अनेकौँ यस्ता कामहरूको उन्नति भएको छ, त्यो मैले यहाँ भनेर हामी सबैलाई थाहा छ। रानी पोखरीको शिलान्यास गरेर हिँडेको म फर्किएर फेरि प्रधानमन्त्री भएर आउँदा त्यो इँटा जहाँ राखेको त्यस्तै रहेछ, केही पनि गरेन। मै बनाउँछु मेरो धरहरा भन्ने एउटा अभियान सुरु गरियो, जहाँ पुगेको थियो 34 करोड कि 36 करोड कति रुपियाँ उठेको थियो नागरिकहरूबाट, त्यतिमै बन्द। त्यसपछि एउटा पाइलो सारी आउँछ, म आइकन शिलान्यास गरेर धरहरा अहिले तयार भएछ। धरहरा पनि 400 भन्दा बढी 500-700 गाडी आट्ने गरी पार्किङ तयार भएको छ। धरहराको जमिन हो सुन्दारामा हरदम पानी खलल्ल बग्ने गरी सुन्दारा तयार भएको छ। पार्कको व्यवस्था गरिएको छ, त्यहाँ मर्निङ वाक इभिनिङ वाक गर्न सकिन्छ। बेग्लै प्रकारको सुन्दरता, टोडी खेललाई त्यसलाई विस्तार गरेर त्यहाँको सरसफाइ सुन्दरता त्यसको बेग्लै गरिएको छ। स्कुलहरू एउटै जिल्लामा कतिवटा नयाँ स्कुलहरू बनेका छन्। भूकम्पबाट भत्किएका विद्यालय त प्रायः हामीले निर्माण गरि नै सक्छौँ। अझ नयाँ, अझ राम्रा, अझ सुन्दर विद्यालय, अस्पतालहरू, सरकारी कार्यालयहरू, भवनहरू मैले धेरै भनिरहनु पर्ला जस्तो लाग्दैन साथीहरू। हामीसँग यसपल्ट हामीले के गर्यौँ भन्ने कुरा गर्वसाथ भन्ने ठाउँहरू छन्। हामीले देशलाई सुरुङ मार्गमा पुर्यायौँ, हामीले देशलाई डिजिटल युगमा पुर्यायौँ, हामीले देशलाई ट्विन युगबाट अन्त्य गर्ने बिन्दुमा पुर्यायौँ। त्यो एउटा ट्विन ठेकदारले समयमा काम नगरेर भन्न हुँदैन, त्यो ठेकदार काङ्ग्रेस रहेछ। त्यसले गर्दा मान्छे खसेर पर्ने यस्तो ठेक्का लागिसकेका छ। यसरी हामीले असाधारण काम गरेका छौँ। नयाँ युगमा नेपाललाई प्रवेश गराएका छौँ। अब नेपालमा निरक्षर कोही पनि नरहोस्, भोकै कोही नरहोस्, कोही घरबार नभएको नहोस्। आजकल पहाडतिर कोही पनि फुसका छाना देखिँदैन, खरका छाना देखिँदैन, टिनका छानाले विस्थापित गर्छ। हामीले खरका छानालाई टिनका छानाले विस्थापित गर्ने, फुसका छानालाई टिनका छानाले विस्थापित गर्ने अभियान छ। गरिब जनतालाई घर बनाएर दिने त्यो अभियान चलायो। हामीले यहाँ कोअर्डिनेटरसँग 12 वर्षमा 869 घर एकैचोटि ध्वस्त भयो। केही महिनाभित्र हामीले फुसका छात्राका ठाउँमा पक्की घर लगेर त्यस खालको स्थिति हामीले बनायौँ। देशभरि गरिब जनता सुकुम्बासीहरूलाई घर बनाएर दिने अभियान सञ्चालन गर्यो। यहाँलाई थाहा छ, हामीले भूमिहीनहरू, अव्यवस्थित भूमिलाई व्यवस्थित गर्ने कुरा, धनी पूर्जा नपाएका सुकुम्बासीलाई धनी पूर्जा दिने कुरा, जसले जमिन पाएको छैन उसलाई जमिन दिने कुरा, त्यसका लागि काम सबै ठिक गरिसकेका थियो। यो सरकार आएर आयोग नै यो सरकार काम गर्ने होइन, काम गर्न नदिने, गरेका काम भत्काउने त्यो काम यो सरकार। अहिले हालत के छ? साउन 1 गतेबाट विकासको काम अगाडि बढाउनु पर्ने, बजेट निकासी गर्नुपर्ने, बजेट रोकेर विकास निर्माण गर्न दिएको छ। बजेट रोकिएको छ। कर्मचारीको तनखा खुवाउने बाहेक सबै बजेट रोकेर विकासका कामलाई यो सरकारले ठप्प पारेको छ। यसको ध्यान विपक्षलाई कसरी फुटाउने, कसरी कमजोर गर्ने, कसरी दमन गर्ने, कसैलाई विरोधमा सडकमा निस्किन कसरी नदिने, यस्तै कुरामा ध्यान छ। गरिब सुकुम्बासी भूमिहीनहरूका समस्या समाधान हुनबाट कसरी रोक्ने, कोही कुलो बन्न लागेको छ कुलो बन्न रोकिदिने, पानी खाने पानीको ट्याङ्की बन्न लागेको छ रोकिदिने, पाइप ल्याउन लागेको छ रोकिदिने, त्यही काम यो सरकारले। त्यसकारण हाम्रो साथीहरूलाई म आग्रह गर्न चाहन्छु, अब छिटै पार्टीले हामीले 3.5 वर्ष के विकासका काम गऱ्यौँ त्यो कुराको पुस्तिका तपाईँहरूका हात हातमा त्यो पुस्तिका पुर्याउनुहोस्।
भूमिका लिएर हामीले यो काम गरेका छौँ यी 3.5 वर्षमा भनेर तपाईँहरू जनताका बिचमा जान सक्नुहुन्छ, जनतालाई बताउनुहुन्छ। हाम्रा विरोधीहरू यो गर्छौँ भन्ने कुरा उनीहरूसँग छ, त्यो छैन। उनीहरू त समृद्ध नेपाल सुखी नेपाली बोल्न पनि आँट गर्दैन। माधव नेपालले समृद्ध नेपाल सुखी नेपाली भनेर बोलेको कहिल्यै सुन्नुभयो तपाईँले? पार्टीमा हुँदा माधव नेपालले कहिल्यै समृद्ध नेपाल सुखी नेपाली भनेर अरू नेताहरूको म नाम नल्याउँ, थुप्रै नेताहरू किन बोल्दैनन्? विरोधीसँग भाका किन मिलाउँछन्? नेपाली कङ्ग्रेस, माओवादी केन्द्र यिनीहरूसँग कुनै देश विकासको दृष्टिकोण छ र? भत्काउने, तोडफोड गर्ने, बिगार्ने, काम हुन नदिने, रोक्ने, व्यवधान गर्ने, दुष्प्रचार गर्ने, गलत कुरा उछाल्ने, गलत कुराको प्रचार गर्ने। कोही अलिकति जनतामा स्थापित हुन खोज्यो भने उसको चरित्र हत्या गर्ने, कोही जनतामा स्थापित हुन खोज्यो भने उसको सम्बन्धमा विभिन्न भ्रम भिजाएर उसलाई चरित्र हत्या गरेर बदनाम गर्ने। अनि मैले त्यस्तो होइन भने नेकपा एमालेको अध्यक्ष भ्रष्टाचार गर्यो भन्दाखेरि पनि गरेको छैन भनेर डिफेन्ड गर्छ, प्रतिरक्षा गर्छ। विरोधीले झुटो आरोप लगाउँछ, झुटो आरोप लगाएपछि मैले त्यसको खण्डन गर्दिनँ। खण्डन गरिहाल्छु। म प्रधानमन्त्री हुँदा विभिन्न नचाहिँदा झुटा आरोपहरू उछालेर हिँडेँ प्रतिपक्ष। मैले त्यसलाई त्यस्तो होइन। अनि ढाकछोप गर्यो, ढाकछोप त अहिले गर्दैछन्। अहिले हिजो विद्यार्थीहरूमाथि गरेको लाठीचार, हिजो विद्यार्थीहरूमाथि गरेको अमानवीय र नृशंस दमन, त्यत्रो लाठीचार, त्यसको सम्बन्धमा मानवाधिकारवादीहरू किन बोल्दैन? किन बोल्दैन? नागरिक समाजका अगुवा भन्नेहरू किन बोल्दैनन् अहिले? अथवा उहाँहरू सत्यनिष्ठापूर्वक हिँडिरहनु भएको छैन, राजनीति गरिरहनु भएको छ। राजनीति कोही राजनीति गरिरहनु भएको छ, पक्षधरताको राजनीति, सत्यको राजनीति होइन, सही कुराको राजनीति होइन, पक्षधरता। त्यसकारण म हाम्रो साथीहरूलाई आग्रह गर्न चाहन्छु, उनीहरूसँग, हाम्रा विरोधीहरूसँग हामीलाई गाली गर्ने बाहेक यो गर्छु देशका लागि भन्ने छैन। हामी त यो गर्छौँ त्यो गर्छौँ भन्ने हाम्रा थुप्रो कुराहरू छ। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू ढुक्कले अगाडि बढ्नुहोस्। यो जिल्लामा आउँदा तपाईँहरूलाई हुन्छ खासै कोही गएको त छैन मानव नेपालको पक्षमा, कोही गएको छैन। अब देशभरिबाट हिजो निर्वाचन आयोगमा देख्नुभयो त्यति मान्छे, देशभरिबाट यति मान्छे पार्टी दर्ता गर्न गए अरे। कसैलाई कस्तो हुन्छ भने 4 जनाको भए पनि पार्टी खोलेर अध्यक्ष हुनुपर्ने। माधव नेपाललाई लाग्यो रोग त्यही। सबैले छोड्यो भने पनि अध्यक्ष समातेर, कुर्सी समातेर माधव नेपाल एक्लै भए पनि कुर्सी चाहियो, अध्यक्ष चाहियो। यत्रो बदमासी गरिसकेपछि मसँग माग्न आएका अध्यक्ष चाहियो। कस्तो अचम्म। त्यसो भएर यो केही मान्छेहरूको यस्तो, मलाई कुन पद दिन्छौ, कुन ओहदा दिन्छौ, पद दिन्छौ भने यहाँ बस्छु, होइन भने यसो गर्छु। हामीले यति बेला म हाम्रो सबै कार्यकर्ता कमरेडहरूलाई भन्न चाहन्छु, पदका पछाडि नकुद्नुहोस्, पदलोलुप नहुनुहोस्। जिम्मेवारी जुन आउँछ त्यो कुशलताका साथ मत गर्नुहोस्, पुरा गर्नुहोस्। हाम्रो काम पदका पछाडि कुद्ने होइन, देश बनाउने सङ्कल्प पुरा गर्ने। देश बनाउनु छ हामीले, देशलाई विकास गर्नु छ हामीले। पदका पछाडि लडाइँ गर्न अरू पार्टीलाई दिनुहोस्, अरूले गर्नुहोस्। हाम्रो पार्टीका नेता कार्यकर्ताले पदका लागि लडाइँ गर्ने होइन, देशका लागि, देश बनाउनका लागि, देश विकास गर्न, देशलाई आधुनिकतामा लान, देशमा सुशासन ल्याउनका लागि
त्यसका लागि सङ्घर्ष गर्ने हो, त्यसका लागि काम गर्ने। एकछिन पद नआउन सक्छ, एकछिन जिम्मेवारी नमिल्न पनि सक्छ कहिले कहिले, तर फेरि जिम्मेवारी मिलिहाल्छ। काम गर्ने कोही पनि साथीलाई कुनै पक्षपात गरिँदैन, कुनै भेदभाव गरिँदैन, कामको जिम्मेवारी दिन्छ। सकेसम्म 100% भन्न सक्दैन, सकेसम्म योग्यता, क्षमता, इतिहास, योगदान, सक्रियता हेरेर कामको जिम्मेवारी दिन्छ। त्यसकारण साथीहरूको जिम्मेवारी पाइन्न भन्ने चिन्ता पनि क्रमशः जिम्मेवारी पाउँदै गएको छ। नसोचेका साथीहरूले नसोचेको जिम्मेवारी पाउनुभएको छ। कतिपय साथीहरूले सोच्नुभएको थिएन होला, जसले जुन जिम्मेवारी पाउँछु भनेर सोध्नुभएको थिएन, त्यो जिम्मेवारी साथीहरूले पाएको छ। त्यसकारण जिम्मेवारी पाइन भन्ने चिन्ता नगर्नुहोस्, जिम्मेवारी आउँछ, महत्त्वपूर्ण जिम्मेवारी आउँछ। मैले राष्ट्रिय सभामा साथीहरूलाई ल्याउँदा पहिलोपल्ट साथीहरू धेरैले कोसिस गर्नुभयो। मैले भने अहिले बस्नुहोस् है, तपाईँलाई अहिले बसेको फाइदा पनि हुनसक्छ है, अहिले चुप लागेको फाइदा पनि हुनसक्छ। केही साथीहरू अलिकति असन्तुष्ट हुन खोज्छ। पछि पहिलोपल्ट परेको साथीहरू चिठा तान्दा 2 वर्षमा पर्नु, अर्कोपल्ट आउँदा 6 वर्षमा पर्नु, 2 वर्ष पर्खिँदा 6 वर्षमा परिदो रहेछ, हतार गर्दा 2 वर्षमा सिद्धिँदो रहेछ। कहिले कहिले त्यस्तो पनि हुन्छ। त्यसकारण हतार मात्रै गर्नु हुँदैन, म साथीहरूलाई भन्न चाहन्छु। र हाम्रो पार्टी देशप्रति, जनताप्रति, विकासप्रति, जनताका समस्या समाधान गर्ने कुराप्रति समर्पित हुनुहुन्छ। हामी सामाजिक जागरणका अभियन्ता, सामाजिक पछौटेपनका विरुद्धमा हाम्रो अभियान हुन्छ, अशिक्षाका विरुद्ध अभियान हुन्छ, भ्रमहरूका विरुद्धको अभियान हुन्छ। ती अभियानका अभियन्ताको रूपमा हामीले काम गर्छौँ। आज हामीले सडकमा बालबालिकाहरू, हाम्रा बालबालिकालाई खाते भनेर सडकमा हिँड्न दिएका छैन, हामीले तिनको व्यवस्था गरेका छौँ। आज सडक मानव छैन, आज सडकमा भिखमङ्गा छैन। त्यो स्थितिमा हामीले ठुलो परिवर्तन ल्याएका छौँ समाज। आज विकसित देशका मान्छेहरू आउँदा पनि शङ्का पर्छ, उनीहरूका देशमा पनि सडक बालबालिका हुन्छ, हाम्रो देशमा सडक बालबालिका छैन। हाम्रा बालबालिकाहरू अभिभावक विहीन भएर, खाते भनिएर सडकमा अलपत्र हुन सक्दैन, त्यसको व्यवस्था हामी गर्छौँ। त्यसकारण सरकार हुँदा पनि यो कुरा, सरकार नहुँदा पनि हामी भन्न चाहन्छौँ, कुनै पनि बालबालिकालाई हामी सडकमा अलपत्र देख्न सक्दैनौँ, तिनीहरूलाई अभिभावकत्व हामी दिन्छौँ। यसर्थ हामीले सामाजिक सुधार लगायतका सम्पूर्ण कामहरूमा ठुलो परिवर्तन ल्याउन सफलता प्राप्त गरेका छौँ। यी सफलताहरू लिएर अब हामी जनताका बिचमा जान्छौँ। अब कुनै अलमल बाँकी छैन। अहिले नेपालमा एउटा शब्द बहुत प्रचलित भइरहेको छ, ल्याङ। यो कति ल्याङ गरेको, कति ल्याङ भन्दै, अब ल्याङ सुरु, अब ल्याङ छैन। त्यसकारण साथीहरू, अब धनुबाट छुटेको बाण जस्तो भएर सनसनाएर अगाडि बढ्नुपर्दछ, गतिशील भएर अगाडि बढ्नुपर्दछ, जनताका बिचमा जानुपर्दछ, जनतालाई सचेत बनाउनु पर्दछ। लुट्ने खाने कामतिर उनीहरूलाई छोडिदेऊ, लडाइँ झगडा गर्नेतिर उनीहरूलाई छोडिदेऊ। हाम्रा झगडियाहरू पनि उतै गएर मिसिए, झगडियाहरू पनि उतै लाग्यो। अब झगडाको जिम्मा उनीहरूलाई, टन्टा फसालको जिम्मा उनीहरूलाई, देशका लागि काम गर्ने जिम्मा, जनताका लागि काम गर्ने जिम्मा हाम्रो, सचेतनताको अभियान चलाउने जिम्मा हाम्रो, राजनीतिक जागरणको अभियान चलाउने जिम्मा हाम्रो, लडाइँ झगडा हुने। त्यसकारण यो सरकार अहिले पनि माधव नेपालहरूलाई सरकारमा सामेलै गर्न पाइएन। मैले 14 जना मान्छे जसले अचाक्ली गरेका छन्, पार्टीमा बसेर अचाक्ली गरेका छन्, तिनीहरूलाई निष्कासन गरे। केन्द्रीय कमिटीले निष्कासन गर्यो तिनीहरू। केन्द्रीय कमिटीले उनीहरूलाई निष्कासन गरेपछि 14 जना त शेरबहादुरले पहिले हाम्रो पार्टीमा रहेका मान्छे जो निष्कासित छन्, ती काम नलाग्ने मान्छे त लगेर मन्त्री बनाएको हो नि त।
शेरबहादुरजी कमसेकम 1 महिनादेखि तपाईँको पछि लागेर कुदिया छन् मन्त्री बनाइदिनु न बिचरा, होला र खाउँला भनेर, पाउँला र खाउँला भनेर पछि लागेर छन्, कुदिया छन्। मैले अब साथीहरूलाई भन्न चाहन्छु, हामी कुनै अल्पमा पर्नुपर्ने छैन। अब हिजो भनेको ल्यान्डलाइन पनि अब हिजोबाट सिद्धिएको छु, स्पष्ट भएको छु। म आग्रह गर्न चाहन्छु, अहिले माधव नेपालको लिस्टमा नाम लेखेर निर्वाचन आयोगमा पेश गरेका साथीहरू त्यो लिस्टबाट नाम कटाउनुहोस्, लिस्टबाट नाम कटाउनुहोस्। यो तपाईँ हामीले बनाएको पार्टी हो, यो पार्टीमा आउनुहोस्, काम गरौँ, पार्टीलाई अगाडि बढाउँ। कसैको निजी स्वार्थमा, कसैको व्यक्तिगत स्वार्थमा, कसैको अहङ्कारमा, कसैको कुण्ठामा, कसैको ईर्ष्यामा हामीले पार्टीलाई कमजोर पार्नु हुँदैन, हामीले आन्दोलनलाई कमजोर पार्नु हुँदैन। हामी पर्खिएर आफ्नै जिन्दगी पनि बर्बाद गर्नु हुँदैन, आफ्नै राजनीतिक भविष्य पनि अन्धकारमा पार्नु हुँदैन। त्यसकारण म साथीहरूलाई नअल्मलिन, भ्रममा नपर्न। नेता प्रदीप नेपालले ठिक गर्नुभयो, म माधव नेपालको लिस्टमा छैन। प्रदीप नेपाल जतिका मान्छेको नाम जति लिस्टमा लगेर व्यापार गर्ने मान्छेको यत्रो के भने राजनीतिक व्यापार गर्दा 1 वचन सोध्नु पर्दैन। प्रदीप नेपाल जतिका मान्छेलाई नसोधिकन लगेर बेच्ने, काङ्ग्रेस कहाँ लगेर बेच्ने, शेरबहादुर देउवाजी कहाँ लगेर बेच्ने, 1 वचन नसोधिकन। हुँदा हुँदा माधव नेपालले प्रचण्डका टाङ पनि सिराउँछन् बेचेर, 1 वचन नसोध्ने। त्यसकारण म त्यो लिस्टमा नाम भएका साथीहरूलाई आग्रह गर्न चाहन्छु, एकमुष्ट त्यो लिस्टमा आफू नभएको कुरा अप्ठ्यारो नमानिकन घोषणा गरिदिनुहोस्, पार्टीमा आउनुहोस्, काम गरौँ, देशको भविष्य बनाऊँ। आफ्नो पनि भविष्य सोच्दा हुन्छ। देशको भविष्य बनाउने काममा लाग्यो, पार्टी निर्माणको काममा लाग्यो। म सबैलाई आह्वान गर्न चाहन्छु, म यहाँलाई आग्रह गर्न चाहन्छु, साथीहरूलाई सम्झाउनुहोस्। यदि कोही कतै भ्रममा परेको अल्मलिएको साथी भेटिन्छ भने सम्झाउनुहोस्, अल्मलबाट मुक्त गर्नुहोस्, पार्टीमा काम गर्नुहोस्, साथीहरूलाई फर्काउँ, भ्रमबाट मुक्त गरौँ, साथीहरू फर्काउनुहोस्। हामी सबैलाई, हामीले यस पार्टीलाई, यो पार्टी यसै पनि देशको प्रमुख पार्टी हुँदैन, यो प्रमुख होइन, अतुलनीय असाधारण पार्टी। यो पार्टीसँग अरूको तुलनै हुँदैन। यो पार्टी एक्लै 64% भएको पार्टी थियो हिजोसम्म। आज केही मान्छेहरूका स्वार्थले गर्दा बोराका बोरा पैसा बोकेर कुदेर, मन्त्री पद बाँडेर, लोकपाप वितरण गरेर, किनबेचको अपसंस्कृति फैलाएर आजको गणितलाई केही तलमाथि पारे पनि यो पार्टीको न जनाधार बिग्रिएको छ, न कार्यकर्ता पक्ति बिग्रिएको छ, न जनसमर्थन बिग्रिएको छ, केही पनि बिग्रिएको छैन। यो पार्टी फेरि कसैले तुलना गर्न नसक्ने गरी अगाडि छ। त्यसकारण यस अभियानमा सरिक भएर दृढताका साथ अगाडि बढ्न र यस अभियानलाई आत्मविश्वासका साथ हाँकेर अगाडि बढ्न म सबै साथीहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। र अन्त्यमा तपाईँहरूले यो उत्साहका साथ छोटो सूचनामा जुन भेटघाट कार्यक्रम राख्नुभयो, यसका निम्ति आयोजक साथीहरूलाई विशेष त धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जिल्ला कमिटीलाई, नगर कमिटीलाई, सबै कमिटीहरूलाई धन्यवाद भन्न चाहन्छु। र आफ्नो भाइ यहाँहरूलाई धेरै धेरै शुभकामना भन्दै कोभिडसँग सतर्क रहनुहोस्, मास्क लगाइरहनुहोस्, सामाजिक दूरी कायम गर्नुहोस्, आग्रह गर्दछु। सरसफाइमा ध्यान दिनुहोस्, खानेकुरामा ध्यान दिनुहोस्, स्वास्थ्यमा ध्यान दिनुहोस्, आफ्नो परिवारको, साथीभाइको सबैको स्वास्थ्यमा ध्यान दिनुहोस्। सबैमा धेरै धेरै शुभकामना छ। नेकपा एमाले अझ अमर छ, यसलाई अगाडि